हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ टाइप्स अफ कम्प्युटर नेटवर्क, अर्थात् आज हामी चाहिँ कम्प्युटर नेटवर्कलाई कति पार्टमा डिभाइड गर्न सकिन्छ त त्यसका बारेमा पढ्नेछौँ है। हुन त हामीले नर्मली ल्यान, म्यान र वान भनेर मात्र नेटवर्कको टाइपहरू पढ्छौँ, त्यही पनि हाम्रो यहाँनिर एउटा छुटिएको केही एकदमै जरुरी कुरा छ है, जुन चाहिँ हाम्रो एउटा प्यान भनेर छ, जुन तपाईँहरूले सायद सुन्नु भएको थिएन होला। केही छैन, हामी यो प्यानको बारेमा पनि पढ्नेछौँ। एकदम सजिलो र एकदमै इन्ट्रेस्टिङ कुरा छ, तर धेरै ठाउँमा यसलाई चाहिँ हामीले स्किप गरेको पाइन्छ। केही छैन, हामी सबै कुराहरू पढेर अगाडि बढ्नेछौँ। ल, अब हामी बुझौँ कि टाइप्स अफ नेटवर्कमा हामीले के के कुरा पढ्छौँ। हामीले चाहिँ टाइप्स अफ नेटवर्कमा चाहिँ जियोग्राफिकल एरियाको बेसिसमा नेटवर्कलाई हाम्रो कति टाइपमा डिभाइड गर्न सकिन्छ त्यो कुराहरू पढ्छौँ क्या। अर्थात् हाम्रो नेटवर्कले कति रेन्जसम्म चाहिँ कनेक्टिभिटी गराउन सक्छ त, त्यो रेन्जलाई आधार मानेर, बेस मानेर चाहिँ हामी कम्प्युटर नेटवर्कलाई डिभाइड गर्छौँ र त्यसैको बारेमा हामी पढ्छौँ है। ठिक छ, हामी अब कम्प्युटर नेटवर्कको टाइपमा फोकस गरौँ है। र मैले तपाईँहरूलाई पहिले भनिसकेको छु, यो चाहिँ हाम्रो जियोग्राफिकल एरियाको बेसिसमा हो है, जसमा हाम्रो मेनली चारवटा टाइप छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ, एउटा हाम्रो प्यान, अर्को ल्यान, म्यान अनि हाम्रो वान हो। प्यानको हाम्रो नर्मल्ली यसले कति जियोग्राफिकल एरिया हाम्रो कभर गर्छ त, स्क्वायर मिटर। नर्मल्ली हाम्रो 10 मिटरसम्म हुनुपर्छ भनेर रेन्ज भनिएको छ, अब मिनिममा 0, म्याक्सिममा 10। त्यसै गरी ल्यान्डमा हाम्रो म्याक्सिममा 1 किलोमिटर है, हेर्नु होला। यदि 1 किलोमिटरसम्मको कम्प्युटरहरूलाई हामीले कनेक्ट गराउन सक्यो भनेदेखि त्यो हाम्रो ल्यान्ड हुन जान्छ। त्यसै गरी हाम्रो म्यान छ, अहिले म रेन्जहरू मात्र भन्छु है। म्यानमा चाहिँ हाम्रो नर्मल्ली कहाँ कहाँको कम्प्युटर हामीले कनेक्ट गराउनुपर्छ त, म्याक्सिमम 10 किलोमिटरसम्मको हामीले कम्प्युटरलाई कनेक्ट गराउन सक्यो भनेदेखि त्यो हाम्रो म्यान। र वानको हुन त कुनै पनि लिमिट छैन, त्यही पनि हाम्रो हरेक टेक्नोलोजीको आफ्नै रेन्ज हुन्छ। त्यो रेन्ज चाहिँ हेर्दाखेरि हाम्रो नर्मल्ली 100 किलोमिटरदेखि लिएर 1000 किलोमिटरसम्म राखिएको छ क्या। अर्थात् यति किलोमिटरसम्म राखेको कम्प्युटरलाई हामीले कनेक्ट गराउन सक्यो भनेदेखि त्यो चाहिँ हाम्रो वान हुनेछ। ल, सुरुवात हामी पर्सनल एरिया नेटवर्क प्यानबाट गरौँ न त, जुन हामीलाई बुझ्न एकदमै सजिलो छ, कि त्यस्तो गाह्रो मान्नु पर्दैन है। गाह्रो लाग्ने बित्तिकै भिडियो पज गर्ने र कमेन्ट सोध्ने अनि मात्र अगाडि बढ्ने है, केही पनि कुराहरू स्किप गर्ने होइन नि, यसले हामीलाई पछि एकदमै नराम्रो इफेक्ट पार्छ। फर्स्टमा छ हाम्रो प्यान, पर्सनल एरिया नेटवर्क, नाममै पर्सनल भयो। अर्थात् हाम्रो एउटा मान्छे कहाँसम्म अठाउन सक्छ होइन, त्यति नजिकको हाम्रो एरियाहरू कभर गराउने कम्प्युटरहरूलाई चाहिँ एक आपसमा कनेक्ट गरायो भनेदेखि चाहिँ हाम्रो प्यान हो क्या। र यसको म्याक्सिमम रेन्ज चाहिँ हाम्रो 10 मिटरसम्म हुनुपर्छ भनिन्छ, वा एउटा रुमभरि, लगभग हाम्रो एउटा रुमभरि हामीले कनेक्ट गराउन सक्यो भनेदेखि त्यो चाहिँ हाम्रो प्यान हुनेछ। र प्रायः प्यानमा हाम्रो ब्लुटुथबाट चाहिँ कनेक्टिभिटी भइरहेको हुन्छ है, जस्तो हामी ब्लुटुथको माउस, ब्लुटुथको किबोर्डहरू चलाउँछौँ, ब्लुटुथबाट हेडफोनहरू होइन, प्रिन्टरहरू कनेक्ट गर्छौँ, मोबाइल र ल्यापटप कनेक्ट गरेर सेयरिङ गर्छौँ। यी सबै कुरामा चाहिँ हाम्रो प्यानमा कनेक्टिभिटी भएको हुन्छ क्या। अर्थात् एकदमै सानो एरिया हाम्रो एउटा रुम जति कनेक्टिभिटी गराउन सकिने नेटवर्कलाई हामी प्यान भन्छौँ हो। एरिया नेटवर्क त छ नि हाम्रो, तर कति एरिया गर्छ त कभरहरूले, पर्सनल एरिया मात्र गर्छ। त्योभन्दा अलि हाम्रो एडभान्स आउँछ कुन एरियाको नेटवर्क त, लोकल एरियाको नेटवर्क। अब लोकल भन्ने बित्तिकै हाम्रो माइन्डमा के आयो त, हुन त लोकल भन्ने बित्तिकै एउटा गाउँ माइन्डमा आउँछ। म्याक्सिमम चाहिँ हाम्रो एउटा गाउँसम्मको रेन्जले कभर गर्छ, अब मिनिममा त थाहै छ एउटा रुम, एउटा बिल्डिङ। अर्थात् एउटा बिल्डिङका कम्प्युटरहरूलाई एक ठाउँमा कनेक्ट गराउन सक्यो भनेदेखि चाहिँ हाम्रो लोकल एरिया नेटवर्क ल्यान हो। अरू हामीले म्याक्सिममा चाहिँ 1 किलोमिटर
अर्थात् एउटा सानो गाउँ जतिको गाउँ जतिमा भएको कम्प्युटरलाई हामीले कनेक्ट गराउन सक्यो भनेदेखि त्यो हाम्रो लोकल एरिया नेटवर्क र नेटवर्कको बारेमा मैले भनिसकेको छ है दुई वा दुईभन्दा बढी कम्प्युटरलाई चाहिँ कनेक्सन गराएर चाहिँ इन्फर्मेसन सेयरिङ गराउनु हो क्या अर्थात् ल्यान्डमा हामी के गर्न सक्छौँ त एउटा घरभरि पनि हामीले कनेक्ट गराएर सेयरिङ गर्न सक्छौँ हो दुई तिनवटा घरमा पनि र म्याक्सिममा एउटा गाउँ तर एक किलोमिटर मात्र है 15-20 किलोमिटर भन्ने होइन नि फेरि ठिक छ ल यहाँ हेर्नु ल्यान्डमा चाहिँ हाम्रो यो केबलबाट पनि हामीले कनेक्ट गराउन सक्छौँ यी हो हब हुनसक्छ स्विच हुनसक्छ हाम्रो मोडेम पनि हुनसक्छ त्यसबाट हामीले कनेक्ट गराउँछौँ र यसैले हामी वायरलेसबाट पनि कनेक्ट गराउन सक्छौँ तारबाटै गराउनुपर्छ भन्ने छैन नि एउटा घरभरिको कम्प्युटरलाई हामी बिना तार वा वायरलेस राउटरबाट पनि त गर्न सक्छौँ यहाँ आज हेर्नु होला के छ त हाम्रो यहाँनिर वायरलेस राउटर छ यसबाट हाम्रो क्यामेराहरू कम्प्युटरहरू पनि कनेक्ट भएको छन् प्रिन्टरहरू पनि कनेक्ट भएको छन् होइन सँगसँगै हाम्रो यसको वायरलेसबाट चाहिँ फोनहरू अरू हाम्रो ल्यापटपहरू मोबाइलहरू चाहिँ ती कुराहरू पनि कनेक्ट भएको छ तारबाट होस् कि बिना तार हामीलाई त्यो कुनै कुराको मतलब छैन सिम्पली एउटा बिल्डिङभरि वा एउटा गाउँ कभर हुने नेटवर्क चाहिँ हुनु पऱ्यो त्यस्तोले हामी ल्यान भन्छौँ अब केही हामी यसका फिचरहरू वा एज अ एडभान्टेजहरू हेरौँ न फर्स्टमा चाहिँ हाम्रो यो चाहिँ लेस कस्टली हुन्छ क्या हामीलाई सस्तो पर्छ किन भन्दाखेरि ल्यान्ड कनेक्टिभिटी गराउनको लागि पावरफुल हार्डवेयर हामीलाई चाहिँदैन क्या हामीले नर्मल हब नेटवर्क एड्याप्टर स्विचहरू होइन इथरनेट केबलहरू युज गरेर पनि कनेक्टिभिटीहरू गराउन सक्छौँ क्या त्यो चाहिँ यसको लागि एकदमै बेस्ट हो अर्को कुरा के छ भन्दाखेरि यसमा हाम्रो डाटा ट्रान्समिसन एकदमै फास्ट हुन्छ क्या हामीले सोचेको भन्दा पनि फास्ट हुन्छ किन त किनभने हाम्रो एउटा गाउँमा मात्र हाम्रो डाटाहरू ट्रान्समिट भइरहेको हुन्छ नि त हो तपाईँहरू आफ्नो ल्यापटपबाट अर्को रुममै भएको ल्यापटपमा केही कुराहरू सेन्ड गर्नु त यहाँबाट हाम्रो एकदमै फास्ट जान्छ तर त्यही कुराहरू तपाईँहरूले चाहिँ इन्टरनेटमा अपलोड गर्नु वा तपाईँहरूले चाहिँ त्यहाँबाट डाउनलोड गर्नु एकदम स्लो हुन्छ हाम्रो केबीमा हुन्छ स्पिड तर त्यही कुराहरू तपाईँहरूले वायरलेस राउटर वा आफ्नो हटस्पटबाट वाइफाईबाट सेन्ड गर्नुहुन्छ नि त मोबाइलमा के हुन्छ त हाम्रो 5 MB 6 MBPS जान्छ क्या हो अर्थात् हाम्रो फास्टर हुन्छ अर्को हाम्रो ल्यान्डमा चाहिँ सेक्युरिटीको कुरामा पनि इम्प्रुभमेन्ट हुन्छ कि किन सेक्युरिटी हाम्रो हाई हुन्छ त ल्यान्डमा किनकि सबै हामीले चिनेको मान्छेहरू होइन ट्रस्टेड डिभाइसहरू मात्र हुन्छन् र ट्रस्टेड मान्छे भएपछि हाम्रो कसैले पनि हाम्रो डाटाहरूलाई चोरेर लाँदैन होइन मिसयुज गर्दैन त्यसै कारणले गर्दाखेरि हाम्रो ल्यान्डलाई सेक्युरिटी चाहिँ धेरै भएको मानिन्छ होइन अब आउँछ हाम्रो ल्यान्डभन्दा थोरै एडभान्स म्यान जसलाई हामी एज अ मेट्रो पोलिसियन एरिया नेटवर्क भन्छौँ नामबाटै हाम्रो काफी छ मेट्रोपोलिसियन भने के हो त एउटा सहर के एउटा नगरपालिका महानगर भन्छौँ नि हामी हो त्यो एउटा सहर जति एरियाको नेटवर्क नामबाट त्यही कुरा भन्दैछ अब हामीलाई बुझ्न केही गाह्रो छ त छैन नि सिम्पली यस्तो नेटवर्क जसले चाहिँ हाम्रो एउटा सहरभरिको एरियालाई कभर गर्न सक्छ वा एउटा सहरमा भएको कम्प्युटरहरूलाई एक आपसमा कनेक्ट गराउन सक्छ भनेदेखि त्यसलाई हामी मेट्रोपोलिसियन एरिया नेटवर्क म्यान भनेर चिन्छौँ र प्रायः यसमा चाहिँ हाम्रो वायरलेस राउटर होइन है हाम्रो ठुल्ठुलो टावरहरू 2G, 3G, 4G अथवा जिएसएम हाम्रो तपाईँहरूले WCDMA भनेर भन्नुहुन्छ नि हो त्यस्तो टाइपको टावरबाट चाहिँ हाम्रो यो वायरलेस कनेक्टिभिटीबाट पनि म्यान बनाउन सक्छौँ सुन्नु होला है एकदम ध्यान दिएर यदि हामीले वायरलेसबाट म्यान बनाउनु छ भनेदेखि हाम्रो मोबाइलको 2G, 3G, 4G छ नि जुन तपाईँहरूले जिएसएम र WCDMA LTE भन्नुहुन्छ त्यसबाट कनेक्ट गराउन सकिन्छ यदि तपाईँहरूले तारहरूबाट चाहिँ कनेक्ट गराउनुहुन्छ भनेदेखि एकदमै सजिलो छ मेट्रोपोलिसियन एरिया नेटवर्क भनेको कुनै गाह्रो कुरा होइन क्या ल्यान्ड ल्यान्ड मिलेर बनाइएको
हाम्रो नेटवर्कलाई के भन्छौँ त मेट्रोपोलिस एरिया नेटवर्क जसरी हाम्रो रुम रुम मिलेर घर भन्छ घर घर मिलेर गाउँ भन्छ गाउँ गाउँ मिलेर सहर भन्छ त्यसरी नै हाम्रो रुम रुमको नेटवर्क गाउँ गाउँको नेटवर्क मिलेर चाहिँ एउटा सहरको नेटवर्क भन्छ क्या अर्थात् धेरै ल्यानहरूलाई हामीले एकै ठाउँमा कनेक्ट गराउन सक्यौँ भनेदेखि त हाम्रो म्यान हुन्छ एज अ मेट्रोपोलिसियन एरिया नेटवर्क हुन्छ ठिक छ यति कुरा हामीले जान्नुपर्ने हो र म्यान हाम्रो प्रायः कसले युज गरिरहेको हुन्छन् हुन त हामीले आफ्नो मोबाइलको कनेक्टिभिटी म्यानबाटै युज गरिरहेको हुन्छौँ त्यही पनि हाम्रो धेरै इन्डस्ट्रिजका मान्छेहरूले हाम्रो गभर्मेन्ट एजेन्सिजहरूले सबैले चाहिँ हाम्रो म्यान युज गरिरहेको हुन्छ यसमा भिपिएनका कुराहरू अलि नहाल्नु होला है सिम्पली यति बुझ्नु कि एउटा सहरभरिको कम्प्युटरलाई कनेक्ट गराउनु हो चाहे तारबाट गराउनुहोस् बिना तारबाट गराउनुहोस् एउटा सहरभरिको कम्प्युटर चाहिँ एक ठाउँमा कनेक्ट हुनु चाहिँ पऱ्यो है लास्टमा आउँछ हाम्रो वाइड एरिया नेटवर्क सबैभन्दा एडभान्स है अहिलेसम्म हामीले पढेको मध्ये सबैभन्दा एडभान्स हाम्रो कसलाई मानिन्छ त WAN अर्थात् वाइड एरिया नेटवर्क हेर्नु होला अब वाइड एरिया नेटवर्कले हाम्रो कति एरिया कभर गर्छ त तोकेकै छैन क्या लोकल पनि होइन मेट्रोपोलिसियन कन्ट्री एरिया नेटवर्क पनि होइन क्या यो चाहिँ हाम्रो वाइड एरिया नेटवर्क छ हुन त यसले ठ्याक्कै हाम्रो सीमा तोकेको छैन कि यति नै एरियालाई कनेक्टिभिटी गराउनु पर्छ तर यो चाहिँ हाम्रो थ्योरिटिकल्ली होइन धेरै ठाउँमा हेऱ्यो भनेदेखि 100 किलोमिटरदेखि लिएर 1000 किलोमिटरसम्म चाहिँ हुनुपर्छ भनेर भन्छ अर्थात् हाम्रो एउटा जिल्लाको नेटवर्क पनि होइन एउटा देशको नेटवर्क पनि हाम्रो वाइड एरिया नेटवर्कमा पर्छ त्यति मात्र होइन हाम्रो अर्थभरि जति पनि कम्प्युटर छन् नि त्यो सबैले हामीले एकै ठाउँमा कनेक्ट गराउन सक्यो भनेदेखि त्यो पनि हाम्रो वाइड एरिया नेटवर्क हो बुझ्नु होला है एउटा देशभरिको कम्प्युटरहरूलाई हामीले एकै ठाउँमा कनेक्ट गरायौँ त्यो पनि वाइड एरिया नेटवर्क हो र हाम्रो अर्थमा जति पनि कम्प्युटर छन् नि त्यो सबैलाई पनि हामीले एकै ठाउँमा कनेक्ट गरायौँ भनेदेखि त्यो पनि वाइड एरिया नेटवर्क हो अर्थात् वाइड एरिया नेटवर्क हाम्रो कुनै लिमिट छैन है त्यस्तो ठिक छ र वाइड एरिया नेटवर्कमा हाम्रो कनेक्टिभिटी गराउनको लागि वायरलेस हो भनेदेखि सेटेलाइटबाट प्रयोग गराइरहेको हुन्छ अर्को हाम्रो तारबाट गराइयो भनेदेखि नर्मल्ली हाम्रो घर घरबाट तार जोडिएको हुन्छ नि त्यसबाट पनि हामीले के गर्न सक्छौँ त वाइड एरिया नेटवर्क बनाउन सक्छौँ अर्थात् एउटा WAN बनाउनको लागि हामीलाई के कुरा चाहिन्छ त यहाँ फोकस गर्नु होला है एकदमै सजिलो कुरा छ ए हाम्रो म्यान पनि पर्छ त्यहाँभित्र हाम्रो घरको ल्यान पनि पर्छ हाम्रो पिएएन प्यान पनि पर्छ धेरै ल्यानहरू अर्थात् वाइड एरिया नेटवर्कभित्र हाम्रो जति पनि नेटवर्कहरू छन् नि ल्यान म्यान प्यान धेरै कुराहरू छन् क्या हो यसमा हाम्रो वायर्ड वायरलेस सबै कुराहरूलाई एकै ठाउँमा लास्टमा कनेक्ट गराउन सक्यो भनेदेखि त्यो नै हाम्रो के हो त WAN हो यति कुरा हामीले जान्नुपर्ने हो योभन्दा एक्स्ट्रा केही छ त छैन नि हेर्न सक्नुहुन्छ एउटा सिटीको गभर्मेन्टको क्याम्पसको होइन ठुल्ठुलो कम्पनीहरूलाई कनेक्ट गराउने हो र लास्टमा सबैले हामीले कनेक्ट गराउन सक्यो भनेदेखि त्यही हाम्रो WAN हो क्या आइएसपी भनेको छ यो हाम्रो एनटिसीको होला यो हाम्रो वर्लिङको यता क्लासिक टेकको होला अर्को हाम्रो इन्टरनेसनल एयरटेलको होला होइन जियोको होला यस्ता धेरै आइएसपीहरूलाई कनेक्ट गराउनु हो क्या अर्थात् लास्टमा चाहिँ सबै नेटवर्कलाई एकै ठाउँमा कनेक्ट गराउनु भनेको हाम्रो वाइड एरिया नेटवर्क हो यसमा एउटा देशभरि हुनसक्छ हाम्रो एउटा कन्टिनेन्टभरि हुनसक्छ एउटा स्टेटभरि हुनसक्छ वा पुरै अर्थलाई नै हाम्रो कभर हुने खालको नेटवर्क चाहिँ हुनसक्छ जसलाई हामी के भन्छौँ त वाइड एरिया नेटवर्क ल यति थियो भने आज हामीले पढ्नुपर्ने कुराहरू आई होप तपाईँहरूले धेरै कुराहरू बुझ्नुभयो र तपाईँहरूलाई चाहिँ हाम्रो यो कम्प्युटर नेटवर्कको टाइपमा कुनै पनि पार्टमा वा कुनै पनि टर्ममा गाह्रो लाग्छ भनेदेखि प्लिज हामीलाई सोध्नु होला है हामी तपाईँहरूलाई हेल्प गर्नेछौँ ल यति भन्दा मैले बिदा मागेँ हस् त धन्यवाद